सब्सक्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहोस्। हेलो, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तै आज पनि म एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु। साथीहरू, के तपाईँ पनि म जस्तै एउटा युट्युबर हुनुहुन्छ? के तपाईँको च्यानल सर्चमा आउने गरेको छैन? यदि आउने गरेको छैन भने आज म तपाईँलाई यो समस्याको एउटा समाधान लिएर आएको छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। च्यानल सर्चमा आउने बनाउनुको लागि सबैभन्दा पहिला युट्युब च्यानलमा लगइन गरौँ। लगइन गरेर हामी क्रिएटर स्टुडियोमा जाउँ। मैले यहाँ क्रिएटर स्टुडियोमा क्लिक गर्छु। क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि हामी च्यानलमा क्लिक गरौँ। च्यानलमा क्लिक गरिसकेपछि च्यानलको फिचरहरू देखाउँछ र हामी यो अन्तिममा रहेको एडभान्समा क्लिक गरौँ। एडभान्समा क्लिक गरिसकेपछि तपाईँको च्यानलको नाम, लोकेसन, च्यानलको किवर्ड्स लगायतका कुराहरू देखाइएको हुन्छ। कम्प्युटरमा खुलेको इन्टरफेस जस्तै खुल्छ तपाईँकोमा। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ च्यानल किवर्ड्समा मैले ग्यालेक्सी अनलाइन नेपाली टेक च्यानल जस्ता शब्दहरू लेखेको छु। यो तपाईँको च्यानलको किवर्ड हो। कुन चाहिँ वर्ड सर्च गर्दा तपाईँको च्यानल अगाडि आउने त अथवा टपमा आउने त भनेर यहाँ राखिएको हुन्छ केही वर्डहरू। तपाईँले आफ्नो च्यानलमा यो कोडहरू लिएर राख्नुपर्ने हुन्छ आफ्नो च्यानल अनुसार। जस्तै मेरो च्यानलको नाम रहेको छ ग्यालेक्सी अनलाइन, त्यसैले म यहाँ सबैभन्दा पहिला ग्यालेक्सी अनलाइन लेखेँ। त्यसपछि मैले आफ्नो च्यानलमा टेक्निकल भिडियोहरू अपलोड गर्ने गरेको हुँदा भिडियोसँग सम्बन्धित किवर्ड अथवा ट्याग जस्तो भनौँ न, त्यसलाई मैले राखेको छु यहाँ नेपाली टेक च्यानल। त्यसपछि गएर टेक भिडियोज इन नेपाली, टेक इन नेपाली जस्ता किवर्डहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ र यहाँ किवर्डहरू लेखिसकेपछि यहाँ सेभ गरौँ। र यति मात्रै गरेर तपाईँको च्यानल सर्चमा नआउनु पनि सक्छ। तपाईँले थप केही कामहरू गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँ गरेर देखाउँछु। त्यसको लागि हामी भिडियो म्यानेजरमा जाउँ। तपाईँले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने, तपाईँले आफ्नो भिडियोहरू अपलोड गर्दा जहिले पनि भिडियोको टाइटलसँगै अन्तिममा आफ्नो च्यानलको नाम पनि राख्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँदैछु, मेरो कम्प्युटरमा खुल्दैछ, सुन्नुहोस् अलिकति। मैले आफ्नो भिडियोको टाइटलहरूमा मेरो च्यानलको नामहरू राखेको हुन्छु। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ, शेयर युट्युब भिडियोज विथ बिग थम्बनेल अन फेसबुक विदाउट युजिङ एक्सटर्नल साइट्स, र लास्टमा मेरो च्यानलको नाम। यसमा पनि भिडियोको टाइटल छ, लास्टमा मेरो च्यानलको नाम छ। यसमा पनि भिडियोको टाइटल छ, लास्टमा मेरो च्यानलको नाम छ। यो गर्नुको एउटा के फाइदा छ भने, यदि तपाईँको च्यानललाई कसैले सर्च गर्छ भने तपाईँले अपलोड गरेको लेटेस्ट भिडियो पनि सर्च गर्दा टपमा आउने गर्छ। तपाईँलाई यसको फाइदा यो छ। र यसबाहेक तपाईँले अर्को पनि एउटा काम गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँ यो भिडियोलाई खोलेर देखाउँदैछु। तपाईँले आफ्नो च्यानलको टाइटल मात्रै नभएर डिस्क्रिप्सन र ट्यागमा पनि आफ्नो च्यानलको नाम राख्नुभयो भने यसले तपाईँको च्यानललाई सर्चमा आउनमा धेरै ठुलो मद्दत गर्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँदैछु, मैले मेरो च्यानलको डिस्क्रिप्सनमा यहाँ नाम राखेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ च्यानलको नाम पनि राखेको छु डिस्क्रिप्सनमा। यदि मात्र नभएर यहाँ ट्यागमा पनि मैले च्यानलको नाम राखेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो हरियो कलर देखाएको जति सबै ऱ्याङ्किङ भएको ट्यागहरू हो। यसको मतलब यो किवर्डहरू तपाईँले सर्चमा टाइप गर्नुभयो भने मेरो भिडियो सबैभन्दा टपमा आउँछ। तपाईँले यसरी आफ्नो च्यानललाई सर्चमा आउने बनाउन सक्नुहुन्छ, आफ्नो भिडियोहरूलाई पनि यसरी सर्चमा आउने बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला। उपयोगी छ जस्तो लाग्यो भने आफ्नो साथीहरूमा सेयर पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। बाई।